नमस्कार, सधैँ हामी टिपिकल नेपाल च्यानल फेरि पनि नयाँ भिडियो लिएर हजुरहरू माझ उपस्थित भइसकेका छौँ। आशा छ यस भिडियोलाई पनि पहिला झै माया अनि प्रेम दिनुहुन्छ भन्ने। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। आजको यस बसाइमा भने हामी हाम्रो ग्रह पृथ्वीको विषयमा चर्चा गर्नेछौँ कि हाम्रो पृथ्वीको मुनि के छ र भित्र के छ भनेर। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ र अब कतै ढिलो नगरिकन भिडियोलाई सुरुवात गर्न चाहन्छौँ। र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउन नभुल्नु होला। धन्यवाद। हाम्रो पृथ्वीको मुनि के छ? एउटा उत्तर त हजुरहरूलाई थाहा नै छ होला। हामी जुन पृथ्वीमा छौँ त्यसको भित्र के छ, यसको बारेमा त सायद हजुरहरूले पढ्नु सुन्नु पनि भएको होला। पहिला कुरा गरौँ पृथ्वीको भित्र के छ भनेर। यो पृथ्वीको भित्र के छ भनेर जान्नको लागि सबैभन्दा सुरुमा के हामी पृथ्वीलाई खनेर पृथ्वीबाट बाहिर निस्कन सक्छौँ, यसको बारेमा बुझ्न जरुरी छ। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नुहोला। हाम्रो पृथ्वी गोलो छैन, यो अन्डा आकारको छ। सबैभन्दा सुरुमा त क्रस्ट हुन्छ जुन सतहमा हामी बस्छौँ, त्यसपछि मेन्टल अनि कोर, सबैभन्दा भित्री सतह हो पृथ्वीको कोर जुन सबैभन्दा डेन्स सतह हो र यसको तापक्रम लगभग सूर्यको तापक्रम जति नै हुन्छ र यसमा कुनै पनि वस्तु ठोस अवस्थामा रहँदैन, मतलब सबै वस्तु मोल्टन स्टेटमा हुने गर्दछन्। हुन त यो सम्भव छैन, र पनि आउनुहोस् न एकचोटि कल्पना गरौँ कि हामी पृथ्वीलाई खनेर अर्कोतर्फ निस्कौँ ताकि हामी जान्न सकौँ कि पृथ्वीको मुनि अथवा भित्र के छ भनेर। सुरुमा त हामी क्रस्टमा छौँ, जब खन्दै जान्छौँ तब पृथ्वीको विभिन्न सतह देख्दै जान्छौँ हामी। सुरुमा मेन्टल अनि कोर, हुन त मेन्टलसम्म पनि पुग्न सक्दैनौँ होला हामी, तर यो त हामीले केवल परिकल्पना मात्रै गर्दैछौँ। जब कोरबाट फेरि खन्दै जानुहुन्छ तब फेरि मेन्टल हुँदै हामी भएको ठाउँको ठिक अपोजिट ठाउँमा पुग्नुहुन्छ तपाईँहरू पृथ्वीको। जस्तै नेपालबाट खन्दै खन्दै जानुभयो भने उत्तर अमेरिकाको कुनै एउटा देशमा पुग्नुहुन्छ तपाईँहरू, जुन हाम्रो देश नेपालभन्दा ठिक अपोजिट साइडमा छ पृथ्वीको। अहिलेसम्म मानिसले सबैभन्दा गहिरो खनेको भनेको पृथ्वीबाट रसिया भन्ने देशबाट हो, जुन 12 किलोमिटर गहिरो छ, जसलाई कोला सुपरडिप बोरहोल पनि भनिन्छ। यदि यस बोरहोलको बारेमा जान्न अझै चाहनुहुन्छ भने कमेन्ट बक्समा मेन्सन गर्नुहोस्, म भिडियो बनाउनेछु। यो त भयो हाम्रो पृथ्वीको भित्र के छ भन्ने। अब के छ त पृथ्वीको मुनि, मतलब पुरा पृथ्वी ग्रहकै मुनि के छ, यसको बारेमा थोरै चर्चा गरौँ। सबैलाई थाहा भएकै कुरा होला, हाम्रो पृथ्वी सौर्यमण्डलमा छ र सौर्यमण्डल आकाशगङ्गा भन्ने ग्यालेक्सीमा अर्थात् तारापुञ्जमा। सुरुमा त एकचोटि माथि आकाशतर्फ फर्केर हेर्नुहोस्, के देख्नुहुन्छ त तपाईँहरू? उही तारा र त्यही निलो गगन अनि रातमा चन्द्रमा। हो, हाम्रो पृथ्वीको मुनि त्यस्तै तारा, अरू एस्टेरोइड्स, डस्टहरू छन्, तर नजिक भने होइन, धेरै टाढा छन्, त्यो पनि धेरै टाढा। किनकि नजिक भयो भने त हाम्रो पृथ्वीको गुरुत्वाकर्षण बलले सो वस्तु एस्टेरोइड होस् अथवा डस्ट यिनीहरूलाई तानेर आफूतिर लिएर आउन सक्छ र अहिलेसम्म आएको छैन। यसको मतलब यो हो कि हाम्रो पृथ्वीभन्दा धेरै टाढा छ, हाम्रो पृथ्वीको गुरुत्वाकर्षण बलले पनि तान्न नसक्ने दूरीमा छन् यिनीहरू। हवस् त,
आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नु होला। साथसाथै हाम्रो यस च्यानल टिपिकल नेपाललाई सब्स्क्राइब गरी छेउमा रहेको घन्टी पनि बजाउन नभुल्नु होला। र अझै यस्तै रमाइला विश्व अनि नेपालका रोचक तथ्यको बारेमा जान्न हाम्रो च्यानलसँग जोडिरहनु हुन अनुरोध गर्दछु। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।